नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी एउटा अद्भुत कविता द भोइस अफ द रेन वाल्ट व्हिटमनद्वारा रचित सुन्दर संसारमा प्रवेश गर्दैछौँ। के तपाईले कहिले वर्षालाई तपाईसँग बोल्दै गरेको जस्तो अनुभव गर्नुभएको छ? त्यो शान्त स्वर, त्यो धरतीमा झर्ने हर एक थोपा, के त्यसको पनि कुनै कथा छ? अमेरिकी कवि वाल्ट व्हिटमनले वर्षालाई मानवीय स्वर दिँदै यसलाई जीवन, पुनर्जन्म र प्रकृतिको चक्रसँग जोडेर एक अद्वितीय तरिकाले प्रस्तुत गरेका छन्। आजको भिडियोमा हामी यसको अर्थ, भाव र वर्षाको आवाजले हामीलाई के भन्न खोजेको हो भन्ने कुरा बुझ्नेछौँ। अन्तसम्म हेरिरहनुहोस् र हामीसँग मिलेर वर्षाको यो सङ्गीतमय यात्रा अनुभव गर्नुहोस्। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ। वाल्ट व्हिटमनलाई स्वतन्त्र छन्दका पिता, फादर अफ फ्री वर्सको रूपमा सम्मान गरिन्छ। फ्री वर्स भनेको कवितामा लय अथवा राइमको स्ट्रिक फर्मलाई फलो नगरी फ्रीली लेख्नुलाई बुझिन्छ। अमेरिकाका प्रसिद्ध कविहरूमध्ये उहाँ एक महान कवि हुनुहुन्छ। व्हिटमनले कवितामा स्वतन्त्र छन्द फ्री वर्सलाई लोकप्रिय बनाउँदै कविता लेखनमा क्रान्ति ल्याएका थिए। वाल्ट व्हिटमनलाई बार्ड अफ अमेरिका भनेर पनि चिनिन्छ। बार्ड भनेको पोएट्रीको कन्टेक्स्टमा सिङ्गर अथवा कवि भनेर बुझिन्छ। वाल्ट व्हिटमनलाई अमेरिकाको राष्ट्रकवि भनिन्छ किनभने उनको कविता विशेष गरी लिभ्स अफ ग्रासले अमेरिकाको मूल विशेषता, विविधता र लोकतान्त्रिक आदर्शहरूलाई एक नवीन र अभूतपूर्ण तरिकाले अभिव्यक्त गर्छ। उनका कविता खुला र समावेशी शैलीमा लेखिएका हुन्छन् जसले व्यक्तिवाद, समानता र सम्पूर्ण जीवनको परस्पर सम्बन्धको प्रशंसा गर्छ। द भोइस अफ द रेन कविता स्पिकर र रेन बीचको एक संवाद हो जहाँ वर्षालाई पर्सोनिफाइड गरिएको छ। पर्सोनिफाइड अथवा पर्सोनिफिकेसन भनेको कुनै पनि निर्जीव वस्तुलाई जीवित वस्तुको, विशेष गरी ह्युमन मान्छेको क्वालिटी, गुणहरू दिने बुझिन्छ। जस्तै कुनै कुनै कथा कवितामा रुख बोलिरहेको हुन्छ, कहिले घाम बोलिरहेको हुन्छ, कहिले हावा बोलिरहेको हुन्छ, कहिले ढुङ्गाहरू रोइरहेको हुन्छ। यही टेक्निकलाई नै हामी पर्सोनिफिकेसन भन्छौँ। पर्सनको विशेषता अथवा गुण कुनै निर्जीव वस्तुमा दिने। यहाँ रेलले आफ्नो उत्पत्ति अर्थात् पृथ्वीबाट सुरु भएको अन्तहीन यात्रा व्याख्या गर्छ। यो कविता पर्सोनिफिकेसनको सबैभन्दा उत्कृष्ट उदाहरण हो। कविताले वर्षाको चक्रलाई, वाटर साइकललाई चित्रण गर्दछ। रेन तथा पोएम, गीत सङ्गीत बीच समानता देखाउँछ किनभने यी सबैले हामीलाई आनन्द दिने, खुसी दिने अनि जीवन दिने काम गर्छ। वाल्ट व्हिटमनले रेनलाई कविताको गीतको रूपकको रूपमा, मेटाफोरको रूपमा प्रयोग गरेका छन्। कविले आफ्नो गीत, कम्पोजिसन कविको आत्माबाट उत्पन्न हुन्छ, संसारभर यात्रा गर्छ, सबैले सुन्छ र अन्त्यमा आफ्नै स्रोतमा फर्केर त्यसलाई समृद्ध बनाउँछ। कविता स्वतन्त्र छन्द फ्री वर्समा लेखिएको छ जसले वर्षाको अस्थिर र स्वतन्त्र गतिलाई प्रतिबिम्बित गर्छ र यसरी कविताको स्वरूप र यसको विषयवस्तुसँग चाहिँ मिल्दोजुल्दो बनाइएको छ। अब हामी कवितामा जानुभन्दा अगाडि कवितामा प्रयोग गरेका केही गाह्रा अप्ठ्यारो शब्दहरूको बारेमा जानकारी लिउँ। दाउ, दाउ भनेको ओल्ड इङ्ग्लिस फर यु हो, यहाँ तिमी। इटर्नल अनन्त, नेभर एन्डिङ। भेगली अस्पष्ट, अनक्लियर। इम्पाल्पेबल हेयर मिन्स अमूर्त। इन्टेन्जिबल, अनेबल टु बी टच्ड, छुन देख्न नमिल्ने, अमूर्त। लेप, धुनु, सफा गर्नु। टु वास अर क्लिन समथिङ। अटोमिज, अविभाज्य कणहरू, छुटाउन नमिल्ने कणहरू। लेटेड, निष्क्रिय। एक्जिस्टिङ इन हिडन अर डोर्मेन्ट फर्म। रेट, ध्यान दिएको। अप्रेज, नोटिस, वास्ता गरिएको। द भोइस अफ द रेन। अब हामी कवितालाई पहिला वाचन गर्नेछौँ, त्यसपछि यसको समरी अनि एनालाइसिस तर्फ जानेछौँ। Who art thou? Said I to the soft falling shower, which is strange to tell, gave me an answer as he had translated. स्पिकरले, वक्ताले बिस्तारै झरिरहेको वर्षासँग सोध्छ। Who art thou? तिमी को हौ? आश्चर्यजनक रूपमा
वर्षाले उत्तर दिन्छ, बोल्छ वर्षा, आई एम द पोएम अफ द अर्थ, म पृथ्वीको कविता हूँ। आई एम द पोएम अफ द अर्थ, सेड द भोइस अफ द रेन, इटर्नल आई राइज, इम्पल्पेबल आउट अफ द ल्यान्ड एन्ड द बटमलेस सी। वर्षाले आफ्नो भूमिका स्पष्ट गर्छ। उनी जमिन र गहिरो समुद्रबाट अदृश्य रूपमा, बाफको रूपमा उठ्छे, आकाशतिर उक्लिन्छे र त्यहाँ आफ्नो रूप परिवर्तन गर्दै बादलमा परिणत हुन्छे। यहाँ इटर्नल भन्ने वर्डले यो प्रोसेस, पानी बाफ भएर गहिरो समुद्र र पृथ्वीबाट माथि जाने काम अनन्तदेखि नै भइरहेको, अहिले पनि पहिलादेखि नै अनन्तदेखि भइरहेको, अहिले पनि हुने र पछि पनि हुने कुरालाई जनाउँछ। Upward to heaven, winds vaguely formed, altogether changed and yet the same. I descend to leave the drought, amidst dust layer of the globe. वर्षाले जोड दिन्छ कि ऊ कहिले पानी, कहिले बाफ र कहिले बादलको रूपमा देखिन्छ, तर ऊ वास्तवमा एउटै तत्त्व हो, केवल रूप मात्रै फरक हुन्छ। ऊ आफ्नो उद्देश्य बताउँछ, पृथ्वीलाई शुद्ध गर्नु, सिँचाइ गर्नु र आफ्नो स्रोतलाई पुनः जीवन गर्नु, साथै अर्थमा भएका सबै दूषित कुराहरू पनि धुने, पखाल्ने र सफा गर्ने काम पनि गर्छन् रेनले। And all that in them without me were seeds only, latent, unborn. And forever, by day and night, I give back life to my own origin and make pure and beautify it. वर्षाले आफ्नो भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा देखाएको छ, किनकि ऊ नभए बिउहरू निष्क्रिय, लेटेन्ट, अनबर्न रहन्छन् र अंकुर फुल्न सक्दैन। जब सीड्स उम्रदैन तब अन्नको उब्जनी पनि हुन्न। यसले निरन्तर चक्रको विचारलाई पनि बल दिन्छ। वर्षा सधैँ पृथ्वीमा फर्कन्छे, त्यसलाई पोषण दिन र शुद्ध पार्न। पृथ्वीलाई प्रतीकको रूपमा प्रयोग गरिएको छ, जहाँ बाह्य रूपमा शान्त भए तापनि जीवन अन्तर्गत क्रियाशील रहिरहन्छ। जाडोमा वा रातमा जब सबै कुरा सुस्त देखिन्छ, तब पनि पृथ्वी मरेको हुँदैन, त्यो सधैँ जीवन्त हुन्छ र जीवनका संकेतहरू फेरि देखिन थाल्छ। आई एम द पोएम अफ द अर्थ भन्ने सेन्टेन्समा पोएमलाई रेन, वर्षासँग तुलना गरिएको छ। त्यस्तै अर्थ इज सिम्बोलिकली अ पोएट, जसरी अर्थ प्रोडक्टिभ हुन्छ, लाइफ दिन्छ र यो प्रोसेस लगातार चल्छ, एउटा कवि पनि सधैँभरि कविताको सिर्जना गरेर मानिसको जिन्दगीलाई रसमय बनाइदिन्छ। रेनले अर्थलाई मोर प्रोडक्टिभ बनाएर लाइफलाई कन्टिन्यू गराउनलाई सपोर्ट गर्छ भने पोएमले पनि कवि र हामीलाई जीवन र ऊर्जा दिइरहन्छ। यो मेटाफोरले वर्षा पनि कविता जस्तै प्रकृति र जीवनको अनिवार्य अङ्ग हो भन्ने सन्देश दिन्छ। First song is swaying from its birth after fulfillment wandering, raked or unraked, duly with love returns. यहाँ विचमनले वर्षा र कविता वा गीत बीच समानता चित्रण गरेका छन्। जसरी वर्षा पृथ्वीबाट उत्पन्न हुन्छ, आफ्नो उद्देश्य पूरा गर्छ र फेरि पृथ्वीतर्फ फर्कन्छ, त्यसरी नै कविता पनि कविको आत्माबाट जन्मिन्छ, आफ्नो सन्देश फैलाउँछ र अन्ततः मानवीय भावना र अनुभवहरूका रूपमा फर्किन्छन्। रेक्ट अर अनरेक्ट भनेर, रेक्ट अर अनरेक्ट, चिनिएको होस् वा नचिनिएको होस्, मानोस् अथवा नमानोस् भन्ने वाक्यांशले देखाउँछ कि कविता पनि वर्षा जस्तै हो। मानिसहरूले त्यसको प्रभाव महसुस गरून् वा नगरून्, त्यसले असर पार्छ नै। पानीले पृथ्वीमा र यसमा बस्ने जीवलाई, अनि कविता, म्युजिक, सङ, गीतले मानिस र मानिसको मनोभावनालाई। कविता वा गीतले मानवलाई छुन्छ, उनीहरूलाई शान्ति दिन्छ, निको बनाउँछ, सान्त्वना दिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन्त राख्छ। वक्ताका अनुसार यो प्रक्रिया जलचक्र, वाटर साइकल जत्तिकै सार्वभौमिक र युनिभर्सल हो, अनवरत चलिरहने, जीवन दिने र गहिरो अर्थ बोकेको। अब हामी सिनोनिमस वर्डतिर जाँदैछौँ। सिनोनिमस भनेको सिमिलर मिनिङ वर्ड्स,
उस्तै अर्थ दिने शब्दहरू। यो डार्क ग्रीन बक्समा केही शब्दहरू सङ्कलन गरिएका छन् र यिनीहरूको सही सिनोनिमस वर्ड चाहिँ तल लेखिएको छ, त्यहाँबाट तपाईँहरूले छानेर करेक्ट वर्डलाई चाहिँ करेक्ट बक्समा राख्नुहोला। एन्सर टाइम: dryness, drought, nourishes, gives back life, birth, origin, indistinct, vaguely, unseen, invisibly, cleans, lay, sprout, seed, revisits, returns, dent, soft falling, noticed or unnoticed, raked or unraked, intangible, impalpable, timeless, eternal, emerges, rises, and lowering, descent. Antonym time. Antonym भनेको opposite meaning words, उल्टो अर्थ दिने शब्दहरू। Clearly, assign गरेर यहाँ केही शब्दहरू डार्क ग्रीन बक्समा छन्, यिनीहरूका एन्टोनिमस वर्डहरू तल छन्, करेक्ट वर्ड छान्नु होला। एन्सर टाइम: clearly, vaguely, ascend, descend, temporary, eternal, plenty, drought, happy, soft, departs, returns, tangible, impalpable, ignored, wrecked, pollute, lay, death, birth। अब हामी कविताको आधारमा केही भेरी सर्ट क्वेसन एन्सर छन्, त्यसको बारेमा छलफल गर्नेछौँ। पहिलो प्रश्न: Who is talking in the poem? The speaker and the rain are talking in the poem. The rain is personified and able to express its journey and purpose. What question does the poet ask the rain? The poet asks the rain, "And who art thou?" Meaning, who are you? He is eager to know about its identity and nature. How does the rain respond to the poet's question? The rain replies that it is the poem of the earth, signifying that it is a natural, eternal cycle that nourishes and sustains life on earth. What does the phrase poem of the earth signify? It signifies that the rain, like poetry that soothes a human soul, is beautiful and continuous process that benefits the world, bringing nourishment and life. What does the rain mean when it says it rises impalpable out of the land and the bottomless sea? The rain explains that it originates as water vapor which is unseen from the land and the sea, forming clouds before falling back as rain. How does the rain benefit the earth? The rain nourishes dry land, quenches thirst, cleanses dust and impurities, and helps it germinate, making the earth more fertile. What is the significance of raked and unraked in the poem? It means that the rain completes its cycle, whether people notice or appreciate it, raked or not unraked. It continues to serve its purpose selflessly. How does the rain compare itself to a song? The rain compares itself to a song because both originates from a source, cloud and the poet, travel through the world and return in rest. Just as a song inspires and benefits listener, rain nourishes the earth. What is the central theme of the poem? The central theme is the eternal cycle of nature and how everything in nature, like the rain and poetry, has a purpose and contributes to life. What poetic device does Whitman use in the poem? Whitman uses personification, giving rain a voice, metaphor, rain as the poem of the earth, imagery describing the rain's journey, and parallelism comparing the rain to a song. Who is referred to as the poem of the earth? The rain is referred to as the poem of the earth. Why is rain called the poem of the earth? Rain calls herself the poem of the earth to highlight her beauty and essential role in nurturing life, much like poetry expresses deep emotions and ideas. Thank you for watching. Next time, पानी पर्दा कवि वर्ल्ड विटमनले जस्तै ध्यान दिएर पानीको त्यो मधुर आवाजलाई सुन्ने कोसिस गर्नुहोला र पानीले तपाईँलाई के भन्यो कमेन्ट बक्समा मेन्सन गर्नुहोला। इन्जोय द